म गगन थापालाई चुनौतीका साथ सर्वप्रथम भन्न चाहन्छु, गगन थापाजी, तपाईको काजीपन एक हिसाबले भन्नुपर्दा पाजीपनमा परिणत भएको छ। तपाईले नि भनेको होइन, अमेरिकी सेना यदि नेपालमा आयो भने मलाई चार पाटा मुडेर नागरिकता खोसेर थानकोट कटाउनु, अझ सुँगुरको पाठो भिराएर भन्न चाहिँ तपाईले भुल्नु भएछ क्या। यो एमसीसी भन्दा पनि कैयौं गुणा खतरनाक एसपीपी को विषयमा, स्टेट पार्टनरशिप प्रोग्रामको विषयमा म तपाईलाई अलिकति निवेदन गर्न चाहन्छु। परिआयो भने शेरबहादुर राई आन्दोलनको रात र तापले पच्युत गराउनु पनि पछि हट्नु पनि सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। हजुर, अहिले पछिल्लो समय एकजना राज्य मन्त्रीले चाहिँ वितण्ड मच्चायो भनेर चाहिँ सनसनीपूर्ण खबर आएको थियो। तपाईले पाउनु भएको जानकारी चाहिँ के हो सर, यथार्थ के हो? बाघको छालामा स्यालको रजाए भने जस्तो 2074 सालमा सूर्यध्वजा बाघ नेकपा एमालेबाट लोकप्रिय मतको आधारमा बहुतै जनप्रिय छवि बनाएका, डाउन टु अर्थ इमेज भएका उत्तर कुमार ओलीजीले जित्नु भएको थियो र उहाँ जस्तो एउटा जाजल्यमान प्रतिभा, जनतासँग डाउन टु अर्थ इमेज बनाएको, जमिनसँग जरा गाडिएको सांसदको जीवन अल्पायु रहेछ र यो लोकबाट विदा भइसकेपछि लटरी चिट्ठा पर्यो उनकी धर्मपत्नी विमला ओलीलाई, जसको कुनै राजनीतिक संस्कार, चेतना, पृष्ठभूमि केही पनि थिएन, तर सिम्पेथी मत प्राप्त गरेर, अब एक हिसाबले भन्नुपर्दा इमोसनल ब्ल्याकमेलिङ पनि भयो त्यतिखेर, त्यो गरेर विमलाले प्रदेश सांसद जितिन्। एनकेन प्रकारेण चुनाव जित्नु के थियो, त्यसपछि उनी भुइँमाना भाँडा भइन् र उनले आफ्नो हैसियत पृष्ठभूमि सबै भुलेर छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्रेको खहरेर कत्तिको गडगडाउँछ भने जस्तो गडगडाएर आइन्। त्यसपछि जब पार्टी विभाजनको बेला भयो त्यतिखेर उनी परक्कै माओवादीतिर पल्टिन्। भनिन्छ त्यतिखेर उनको झाँगिरहेको अवैध सम्बन्ध प्लस पैसा प्लस पावरको इम्प्रेसनले गर्दाखेरि उनले माओवादीको फेर समाइन् र बैतरणी तर्न खोजिन् र माओवादीले पुरस्कार स्वरूप उनलाई स्वास्थ्य राज्य मन्त्री बनायो। आज समाजको स्वास्थ्यलाई एकदम घातक रूपमा क्यान्सर भर्ने गरी, जसरी उनले अर्काको घर परिवार नै ध्वस्त समाप्त पार्ने गरी सेटिङ मिलाएर काम गरेकी छिन्। एकदम घिनौना, लाज मर्नु, लाजै लजाउने हद दर्जाको निकृष्टता उनले देखाइन्। जस्तो कि तपाईँलाई थाहा छ केही महिना त्यो दिनका घटना यथार्थ त्यता चित्रण गरौँ न सर। म गर्छु, तर तपाईँ यसको लागि 8-9 महिना अगाडिको अतीततिर फर्किनु पर्ने हुन्छ। एकराज बस्नेत भन्नेको प्रोफाइलमा स्टोरीमा एउटा फोटो अपलोड हुन्छ, त्यहाँ प्रदेशको सांसद थिइन् त्यतिखेर उनी, प्रदेश सांसद विमला ओली। एकराज होइन, एकराज त वाइसिएल पृष्ठभूमि भएका व्यापारी, काठ व्यापारी, अनि उनलाई प्रदेश सांसद विमला ओलीले चुम्बन गरिरहेको फोटो आउँछ। त्यसपछि दुवैले पानीमाथिको ओभानो बनेर ओहो मेरो दिदीको फोटो, या भुलवश कसले मेरो यो फेसबुक ह्याक गर्यो अनि त्यसपछि फोटोसपबाट फोटो तानतुन गरेर त्यस्तो गराइदिएछन्, त्यो होइन, हामी दिदीभाइको सम्बन्धमा छौँ भनेर उनी टकटकिन्छन्। तर त्यो कुरा त्यतिमा मात्रै सीमित हुँदैन, मान्छेको स्मृतिबाट ती कुराहरू लोप भएका हुँदैनन्। तपाईलाई म जानकारी गराउँछु, हिजो बिहानको घटना हो। बिहान मिरमिरे बिहानमा दलबल सहित राज्यको एउटा सशक्त दलबल लिएर उनी एकजना चेलीकोमा प्रवेश गर्छिन्। एकराजको घरमा प्रवेश गर्दा ढुङ्गा र मुढा बवाल गर्दै उनी प्रवेश गर्छिन् र त्यहाँ गएर एकराजको वैधानिक धर्मपत्नीलाई लछार पछार पार्ने, उनको कपडा च्यात्ने, उनको छोरीलाई पिट्ने, मेरो लोग्ने खोइ कहाँ लुकाइस् भन्ने, यी सारा सामान मेरो हो भनेर तोडफोड आगजनी टाइपको गतिविधि गर्छन्। त्यसपछि गाउँलेहरू आक्रोशित हुन्छन्। त्यही क्रममा जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टरको कमान्डमा एउटा टोली आएर उनलाई नियन्त्रणमा लिन्छ। पहिला इलाका प्रहरी कार्यालयमा राखिन्छ। पब्लिकको बढ्दो प्रेसर भएपछि पब्लिकले यतिसम्म भन्छन् कि तत्कालीन नेकपा एमाले हाम्रा श्रद्धेय महासचिव शङ्कर पोखरेलज्यूले त्यतिखेर संसदको सभामुखलाई चिठी लेखेर उनी पदीय मर्यादाको हिसाबले सांसद बन्न अयोग्य र एक हिसाबले नैतिक पतन भएको व्यक्ति हुनाले उनलाई सांसद पदबाट बेदखल गरियोस्, बर्खास्त गरियोस् भनेर चिठी लेख्दा पनि सभामुखले कानमा तेल हालेर बस्छन्, प्रदेश सभामुखले। र त्यसपछि शङ्कर पोखरेलज्यूको लोकप्रिय सरकार ढल्नुको प्रमुख कारण विमला ओली माओवादीमा प्रवेश गर्नु नै थियो र त्यसको पुरस्कार स्वरूप उनी स्वास्थ्य राज्य मन्त्री हुन्छन्। कोइला के धन्दा, कोइला के धन्दा, घर जाइला खाना के धन्दा,
अब शारीरिक भोकले उखरमौलो भयो कि विमलाले त्यो प्यास मेट्नको लागि एकराजको दुरुपयोग गर्छन्। हुन त यिनीहरूको सम्बन्ध व्यापारिक पनि छ, एकराजले उनको पैसा चलाएको हो कि भन्ने कोणबाट अहिले अनुसन्धान पनि भइरहेको रहेछ। हामीले मिडियाबाट अथवा सम्बन्धित सरकारवाला व्यक्तिसँग बुझ्दाखेरि यो जानकारी पायौँ। र अर्काको घर ताक्ने, अर्काको घर ध्वस्त बनाउने, एक हिसाबले भन्नुपर्दा नाना नौरङका डाँठाहरू खेलाएर हिँड्ने नखरमौलीको इमेज बनाएको प्रदेश सांसदलाई प्रधानमन्त्रीको ठाडो फोनले हिजो छुटाइएको छ। किनभने प्रदेशको बजेट पास गर्न विमला ओलीको उपस्थिति अनिवार्य छ अरे भन्नासाथ यहाँनिर एउटा निर्दोष मान्छे मानव पल शाह अब नाबालिकाले निर्दोष भन्दा भन्दै लगातार थुनिरहनु पर्ने, तर साम दाम दण्डभेद नीति सबै प्रयोग गर्ने, राज्य संयन्त्रको दुरुपयोग गर्ने विमला ओली कानुनभन्दा माथि आई एम द स्टेट भन्ने लुईको फुइँ जस्तो उनले फुइँ लगाइरहेको अवस्था छ। त्यसकारण उजुरी त लिइएको छ क्यारे अब एकराजको श्रीमतीको। अब एकराज पनि प्रहरी सम्पर्कमा आएको भन्ने कुरो सुनियो र उनलाई चाहिँ पकडनको लागि, उनलाई हिरासतमा राखिरहन वा अनुसन्धान गर्न जेल हाल्नको लागि चाहिँ प्रदेश संसदको सभामुखले अनुमति दिनुपर्ने रहेछ। त्यो अनुमति मिलेन, त्यसकारण प्रहरी लाचार भयो। प्रहरीले गर्न खोजेको थियो, त्यहाँको एसपी इन्सपेक्टरले पनि पहल गरेको, सिडिओले पनि पहल गरेको भन्ने कुरा सुन्न आयो। खैर म के कुरा भन्न चाहन्छु भने विमला ओली जस्ता सांसदहरू यस्तो पदीय आचरण र मर्यादा हैसियतको बारेमा कुनै जानकारी नै नभएका, एक हिसाबले भन्नुपर्दा ऐरे गैरे टाइपका सांसदहरूले गर्दा हाम्रो संसदको गरिमा घट्यो र एउटा लोकलाज रित्तिएपछि मान्छे हद दर्जामा पतन हुँदो रहेछ भन्ने उदाहरण उनले पुष्टि गरेकी छिन्। म राज्यलाई आह्वान र अपिल गर्न चाहन्छु, उनीमाथि अविलम्ब अनुसन्धान भएर उनलाई सांसद पदबाट बर्खास्त गरेर, मन्त्री पदबाट बर्खास्त गरेर सर्वसाधारणको स्ट्याटसमा झारेर एमसिसी पास नगर्दा कृष्णबहादुर महरालाई रोस्टी काण्ड लगाएर बर्बाद बनाइएको थियो। सम्माननीय पद भएका, सभामुख पद भएका कृष्णबहादुर महरा बर्बाद हुने अनि त्योभन्दा गम्भीर प्रकृतिको अपराध गर्ने विमला ओलीलाई केही पनि कानुन नलाग्ने, यो त मत्स्य न्याय भयो नि त। हजुर हजुर, हामी यो विषयलाई यहीँ बिट मार्छौँ र एसपिपी सम्झौतामा आउँछौँ। अहिले सदनमा एकदमै चर्को रूपमा आवाज उठिरहेको छ, कतिले चाहिँ समर्थन गरेका छन् भने कतिले यसको विरोध गरेका छन्। यो विषयमा खास के हो, तपाईँको बुझाइ के हो, कसरी बुझ्नु भएको छ? एसपिपी सम्झौता भनेको के हो? आम नागरिकले नबुझेको विषय हुनसक्छ। जसरी एमसिसीलाई चाहिँ विभिन्न कोणबाट परिभाषा गरियो, विभिन्न एङ्गलबाट हेरियो, त्यस्तै यो एसपिपी त्यही हो कि अथवा एमसिसीकै त्यो दोस्रो रूप अथवा त्यसकै ब्रान्च अथवा त्यसकै हाँगा चाहिँ नेपाल भित्रिँदै पो छ कि? तपाईँको बुझाइ के हो? किनकि तपाईँ हरेक कुरालाई नजिकबाट सूक्ष्म तरिकाले बुझेर विश्लेषण गर्नुहुन्छ। यो हिसाबले यो हैसियतले मैले तपाईँलाई यो प्रश्न गरेँ। मैले तपाईँलाई एउटा कुरा के भनौँ भने एसपिपीको बारेमा नेपाली समाजमा धेरै कम मानिसलाई थाहा हुँदा धेरै अगाडि एमसिसीसँगै एसपिपी सम्झौताको मैले विरोध गरेको थिएँ। यो पहिलो सर, यो एसपिपी भनेको यसको चाहिँ खास के अर्थ चाहिँ के हो? यो यसको फुल फर्म हुन्छ कि के हो? यो स्टेट पार्टनरसिप प्रोग्राम भन्छ। यो अमेरिकाको एउटा स्टेटले, त्यहाँको नेसनल गार्डले कुनै पनि राज्यको सरकारसँग गरिने सम्झौता, सैन्य साझेदारीको प्रस्ताव हो यो। र यसको विषयमा आज मैले तपाईँलाई यो कान्तिपुर, नेपालको मेन स्ट्रिम मिडिया, लिडिङ मिडिया कान्तिपुरको यो ब्यानर न्युज नै देखाउन चाहन्छु। यहाँ लेखिएको छ सैन्य साझेदारीको प्रस्ताव चौतर्फी विरोध भनेर, र यहाँ सम्माननीय राष्ट्रपतिज्यूले पनि यसमा गम्भीर चासो, चिन्ता सरकार र लगभग विरोध गरेको अवस्था छ र अहिले राष्ट्रिय जीवन पुरै हलचलमय भएको छ। अब म यसको विषयमा अलिकति तपाईँलाई जानकारी गराउन चाहन्छु। यो संसदलाई टेकन फर ग्रान्टेड जस्तो बनाएर, नेपाली समाजलाई टेकन फर ग्रान्टेड जस्तो बनाएर सैन्य सम्झौताको सुरुङभित्र छिराउने र भू राजनीतिक द्वन्द्वको आगोमा नेपाललाई जबरजस्ती होम्ने जुन षड्यन्त्र भएको छ, यो गम्भीर कुठाराघात हो। म एक हिसाबले भन्नुपर्दा हिजो एमसिसीको पक्षमा 10 हात उफ्रिएर जिन्दाबाद जिन्दाबाद एमसिसी चाहिन्छ, यो विकास परियोजना हो भनेर त्यतिखेर कुप्रचार गर्ने, स्याल हुइया मचाउने कतिपय अहिले यो एसपिपी सम्झौताको विरोधमा बर्खिलाफमा उभिएको देख्दा एक त ताजुब लागेको छ, आश्चर्यचकित भएको छु, दोस्रो खुसी पनि भएको छु। कमसेकम ढिलै भए पनि यिनीहरूको बुद्धिको भाँडोमा बिर्को लागेको थियो, त्यो खुलेछ, घैँटोमा घाम लागेछ भन्ने कुरो मलाई अनुभूति भइरहेको छ।
म गगन थापालाई चुनौतीका साथ सर्वप्रथम भन्न चाहन्छु, गगन थापाजी तपाईको काजीपन एक हिसाबले भन्नुपर्दा पाजीपनमा परिणत भएको छ। तपाईले नि भनेको होइन अमेरिकी सेना यदि नेपालमा आयो भने मलाई चारपाटा मुडेर नागरिकता खोसेर थानकोट कटाउनु, अझ सुँगुरको पाठो भिराएर भन्न चाहिँ तपाईँले भुल्नु भएछ क्या। तर यो त एमसीसीको कुरा थियो, अहिले एसपीपीको कुरा छ। अमेरिकी सेना वा सैनिक वातावरणका कुनै पनि कमान्डर वा त्यो आम अमेरिकी सेनाको कुनै पनि तह तबकाको व्यक्तिहरू नेपालमा ओहोरदोहोर गरे भने मलाई चारपाटा मुडिदिनु भने हो नि त उहाँ। होइन एमसीसीको कारण आयो भने चाहिँ भन्नु खोजेको होला यो एसपीपी कि एउटा कि एमसीसी र एसपीपी एउटै हुनु पर्यो। म तपाईँलाई सबै डिटेल्स बताइदिन्छु। अस्ति भर्खरै एउटा अमेरिकी सेनाको हाई लेभलको जनरल स्टाफ जनरल नेपालमा भ्रमण गरिसक्नु भएको छ। उहाँले नेपालको प्रधान सेनापतिलाई भेटिसक्नु भएको छ, एसपीपी सम्झौताको विषयमा जानकारी गराइसक्नु भएको छ र अमेरिकी कार्गोयुक्त विमान, त्यो कार्गोयुक्त विमानमा के थियो भन्ने कुरो अहिले जानकारी छैन। 2वटा कार्गोयुक्त विमान भनिन्छ, त्यहाँ सैन्य सामग्री लजिस्टिकहरू नै आएको छ भनिन्छ। त्यो आइसकेपछि गगन थापाले लाचार भएर नुन खाएको कुखुरा जस्तो लत्रिएर आज संसदमा गनगन खनगन गरेको पनि मैले सुने। र तपाईँलाई म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, गगन थापाजी तपाईँ अब नैतिक रूपमा पुरै च्युत भइसक्नुभयो। हामीलाई थाहा थियो एमसीसी यस्तो मार्ग हो, सुरुङ मार्ग, जहाँबाट अमेरिकी सैन्य रणनीति घुसपैठ गर्नै छोड्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। किनभने एमसीसी भनेको यो कम्प्याक्ट सम्झौता हो र यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो भनेर भनेका थियौँ। यो एमसीसी भन्दा पनि कैयौँ गुणा खतरनाक एसपीपीको विषयमा, स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा म तपाईँलाई अलिकति निवेदन गर्न चाहन्छु। स्टेट पार्टनरसिप प्रोग्राम आखिर हो के त भन्दा 1990 को दशकमा जब सोभियत युनियन अमेरिकाको राइभल पावर सेन्टर सोभियत युनियनको पतन भइसकेपछि त्यो रसियन फेडरेसनको रूपमा त्यसको उदय भएपछि अमेरिकाको लगभग 1 दशकसम्म संसारभरि एकछत्र शासन चल्यो र हिजो सोभियत युनियनको छाताभित्र रहेका लिथुआनिया, इस्टोनिया, लाटभिया जस्ता स्टेटहरू, त्यो देशहरू अब अमेरिकी सुरक्षा छातामुनि क्रमशः आबद्ध हुने क्रममा थिए र त्यसलाई सिआइएले पुरै पेन्टागन र सिआइएले आफ्नो काख पोल्टामा पार्न खोजिरहेको थियो। र त्यही क्रममा अमेरिकाले एउटा नीति ल्यायो। त्यो के भने अमेरिकाको हाम्रो प्रदेशको भने जस्तै अमेरिकाको स्टेट मातहत रहने नेसनल गार्ड, जसको हैसियत भनेको होल अमेरिकाको हुँदैन, त्यो एउटा स्टेटको हुन्छ र त्यो स्टेटको नेसनल गार्ड र सम्बन्धित देशको सरकार बिचमा सम्झौता हुन्छ र प्रकारान्तरले अहिले तपाईँले देखिरहनु भएको छ प्राय यो जति पनि अहिले 80-90 वटा देशमा यो लागू भइरहेको छ भनिन्छ। पछिल्लो समय मालदिप्स र श्रीलङ्का पनि एसपीपीको साझेदार देश भयो र मालदिप्स जब एसपीपीको सदस्य हुँदा भारतले त्यसलाई स्वागत गरेको देखियो, जुन गम्भीर त्रुटिपूर्ण आश्चर्यजनक छ। र लिथुआनिया, लाटभिया र इस्टोनिया जस्ता देशहरू अहिले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन यानी कि नाटोको सदस्य भइसकेका छन्। नाटो भनेको गम्भीर ढङ्गको उत्तर एटलान्टिक सन्धि सङ्गठन भनेको तत्कालीन सोभियत युनियनको वार्सा सन्धि सङ्गठनको एउटा राइभल मिलिट्री प्याक्ट हो र त्यो छाता, त्यो सुरुङभित्र नेपाललाई छिराउनको निम्ति 2015 देखि प्रयत्नरत थियो अमेरिकी सरकार। 2015 मा त्यतिखेर यो कन्सेप्ट नेपालमा घुसपैठ गराउँदाखेरि तपाईँलाई मैले भनिहालेँ यो असंलग्न परराष्ट्र नीतिको बर्खिलाप छ, नेपालको सैन्य रणनीतिको बर्खिलाप छ भनेर हामीले त्यतिखेर पनि आर्टिकल लेखेका थियौँ। एउटा भनाइ नै छ, फरेन पोलिसी इज एन एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी, अर्थात् कुनै पनि देशको विदेश नीति भनेको त्यो देशको आन्तरिक नीतिको विस्तारित स्वरूप हो। याद गर्नुहोला, आन्तरिक नीतिको विस्तारित स्वरूप भन्ने बित्तिकै गलत तपाईले फरेन पोलिसी अर्थात् विदेश नीति अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनु हो भने तपाईँको देश बर्बाद हुन्छ भनेर भन्न खोजिएको हो। र यहाँनिर एउटा कुरा इन्ट्रेस्टिङ के छ भने मैले तपाईँलाई केही बुदाहरू पढिबाची सुनाउन चाहन्छु। यहाँ कान्तिपुरमा पनि उल्लेख छ, यो जुन कम्प्याक्ट सम्झौता छ त्यसमा के भनिएको छ भने यो 10 बुँदे सम्झौता मध्ये 7 बुँदे कति घातक छ भन्ने कुरो म तपाईँलाई निवेदन गर्न चाहन्छु। अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउने र तिनीहरूलाई यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने। ल हेर्नुहोस् कति खतरनाक छ। उनीहरूले ट्रान्जिट पोइन्ट बनाउने, इन्धन भर्ने सबै सुविधा लिन्छन्। अमेरिकी सेनाले सञ्चार प्रविधि जडान गर्ने, नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको भूमि सरकारले उपलब्ध गराउने भन्नाले अमेरिकी सैन्य बेस क्याम्पलाई
नेपालमा वैधानिकता दिने र एउटा गम्भीर कुरा के छ भने योभन्दा अगाडिका नेपाली सेनाका कमान्डर इन चिफ पूर्णचन्द्र थापाज्यू एउटा दृढ र स्पष्ट अडान भएको दूरदर्शी राष्ट्रवादी सोचको सैनिक कमान्डर हुनुहुन्थ्यो र उहाँले स्पष्ट रूपमा यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता नन एलाइनमेन्ट मोभमेन्टको मर्म र भावना विपरीत छ, यसलाई स्वीकार गर्नु हुँदैन भन्नुभएको थियो। र तपाईले याद गर्नुहोला गरिमामय नेपाली सेनाको गरिमा मण्डन गर्ने गरी, यसलाई खसाल्ने गरी, सेनालाई होच्याउने गरी, सेनालाई डिमोरलाइज गर्ने गरी र सेनाको गरिमामा आँच आउने गरी एउटा स्टेट लेभलको हो, त्यो फेरि कन्ट्री लेभलको होइन, अमेरिकाको राष्ट्रिय स्तरको होइन, स्टेट लेभलको, त्यसमा पनि नेसनल गार्डलाई नेपाली सेनाको समकक्ष काउन्टर पार्ट बनाउनु गम्भीर आपत्तिको कुरा हो। हाम्रो सेनाको स्ट्याटस भनेको ग्लोबल अन्तर्राष्ट्रिय पनि छ र नेपालले केवल अन्तर्राष्ट्रिय सैन्य क्षेत्रमा आफूलाई समावेश गर्नु पर्यो भने पहिलो नीलो हेलमेट लगाएर ऊ युएनको पिस किपिङ फोर्सेस अन्तर्गत मात्रै खटिन्छ, नत्र कुनै पनि सैन्य गतिविधिमा नेपाल अन्तर्राष्ट्रिय स्तरमा सामेल हुँदैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने अमेरिकी फौज आउने, तर कति सङ्ख्यामा भनेर किटान छैन। अब जति पनि आउन सक्छ, 2000 पनि आउन सक्छ, 5000 पनि आउन सक्छ, 1 लाख पनि आउन सक्छ, जति पनि अमेरिकी सैनिकहरू यहाँ बेस क्याम्प बनाएर खट्छन्। हाई अल्टिच्युड माउन्टेन एरियामा आउने भनेको प्राय हामी एक चीन नीति अवलम्बन गरिरहेका छौँ, वान चाइना पोलिसी, चीनलाई घेरघार गर्ने र तिब्बतलाई अस्थिर बनाउन सैन्य उपकरणहरू, प्रविधिहरू, सूचना प्रविधिहरू जडान गरेर हामीलाई चीन विरुद्ध प्रयोग गर्ने एउटा गम्भीर किसिमको षड्यन्त्रभित्र पनि इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्साभित्र यो एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम जोडिएको छ भन्ने कुरो स्पष्ट हुनुहोस्। अमेरिकाले 50 करोड अमेरिकी डलर दिने, त्यो अनुदान अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने। हामीलाई एक सुका हाम्रो विकास र निर्माणमा होइन, अमेरिकी सेनालाई नै स्ट्रेन्थेनिङ गर्ने गरी टेकन फर ग्रान्टेड टाइपले त्यो सहयोग आउने हो, त्यो ग्रान्ट आउने हो, त्यो नेपाललाई कुनै फाइदा पनि छैन। अब यो बहाना चाहिँ विपद व्यवस्थापन आतंकवाद विरुद्ध भनेको छ। तपाईँलाई म एउटा कुरा भन्छु, भूकम्प, बाढी पीडित, प्राकृतिक प्रकोपमा रिस्क म्यानेजमेन्ट गर्न, रेस्क्यु गर्नको निम्ति नेपाली सेनाको म्यान पावर काफी छ। नेपाल युद्धग्रस्त क्षेत्र पनि होइन, त्यसकारण यी कुरालाई हामीले आउटराइट रिजेक्ट गर्न सकेनौँ भने हामी सामरिक द्वन्द्वको भुमरीमा जान्छौँ र यसको 10 बुँदाले नेपालको पतन गराउने, नेपाल राष्ट्रलाई भोलि अन्तर्राष्ट्रिय द्वन्द्वको, खास गरी हामीले इक्वि प्रक्सिमिटीमा विश्वास गर्छौँ। हामी सामिप्यतामा चीन र भारतको बिचमा भले हाम्रो भौगोलिक स्ट्याटस भनेको बफर स्टेट छ, तर हामी कसैको क्लाइन्ट स्टेट अर्थात् ग्राहक राज्य होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ, हामी इक्वि प्रक्सिमिटी समसामिप्यतामा विश्वास गर्छौँ। हामी भारतको दलाल पनि होइन, चाइनाको दलाल पनि होइन, भारतको विरोधी पनि होइन, चाइनाको विरोधी पनि होइन। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा आधारित भएर युद्धप्रति संसारमा भएको जति पनि शीतयुद्ध कालमा तपाईँलाई थाहा छ, हामी कुनै पनि धुरी शक्ति राष्ट्रसँग इभिल पावर वा एक्सिस पावर कतै पनि आबद्ध भएनौँ र हाम्रो तटस्थता कायम गऱ्यौँ। त्यो नै हाम्रो ब्युटी हो। अब अर्को कुरो, स्थानान्तरण गर्न सकिने र अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिकी सेनालाई कर छुट दिनुपर्ने। जति पनि ट्याक्सेसनको कुराहरू छ, अमेरिकाले मागे जति ट्याक्स छुट उसलाई दिनुपर्छ भन्ने बित्तिकै अमेरिकी सरकारको मातहतमा नेपाल सरकार रहने। शेरबहादुर देउवाको हैसियत भनेको जमिनदारको मुन्सी सरह हुने, दासानुदास हनुमान दास चरण दास हुने। अमेरिकाको नोकर भारत, भारतको नोकर शेरबहादुर भन्ने बित्तिकै शेरबहादुरको हैसियत भनेको सार्वभौम स्वतन्त्र देशको प्रधानमन्त्री होइन कि एउटा दासानुदास हनुमान दास वा चरण दासको स्तरमा पतन हुनेछ। र अर्को कुरो, सम्झौताको कुनै धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरणमा जान वा मध्यस्थताको लागि तेस्रो पक्षको सहायता लिन बन्देज। भनेको के भने तपाईँले काहीँ उजुरबाजुर पनि गर्न सक्नुहुन्न, अनि तपाईँले गएर अमेरिकी जुन प्रोजेक्ट छ अथवा यो जुन सैन्य साझेदारी छ त्यो विरुद्ध काहीँ अपिल पनि गर्न सक्नुहुन्न। तपाईँ अमेरिकी सुरक्षा रणनीतिको छाता मुनि, जुवा मुनि नारी नै पर्छ। मलाई यो भनिरहँदा एउटा कुरा के सम्झना आयो भने, शैतानको आयु बहुत लामो हुन्छ। जननेता कमरेड मदन भण्डारी पुष्पलालको आयु छोटो हो। यो शेरबहादुर देउवाको राजनीतिक जवानी आएको देख्दा मलाई डर लागेको छ। उनी झन्झन तन्दुरुस्त, झन्झन स्वस्थ, झन्झन हेल्दी भएर यो देशलाई बर्बाद बनाउँदैछन्। शेरबहादुरको लामो आयु पनि यो भन्नु नहुने कुरा हो,
तर यो देशको लागि ठुलो नोक्सानदायक कुरा हो। शेरबहादुर जति राष्ट्रघाती र इतिहासमा जनतन्त्र जनजीविकाप्रति खेलवाड गर्ने, महँगी बढाउने, जनतालाई मार्ने, आफ्नो परिवार पोस्ने, यो देशलाई घातक सम्झौताको सुरुङमा छिराउने मान्छे कोही पनि छैन। महाकाली सन्धिदेखि एमसिसीसम्म, एमसिसीदेखि तपाईँलाई थाहा छ यो सबै खाले जुन स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीसम्म शेरबहादुर मरिहत्ते गर्न किन लागेका छन् भने शेरबहादुरले आरजु र उनका छोरा जयवीर सिंह देउवाको पनि राजनीतिक भविष्य सुनिश्चितता खोजिरहेका छन्। आफ्नो परिवारको स्वार्थको लागि देशलाई नै सङ्कटको भुमरीमा झाक्ने शेरबहादुर एन्ड कम्पनी, गगन थापा शेरबहादुरका उत्तराधिकारी हुन्, उनी अमेरिकी एजेन्ट हुन् र नेपालमा जति पनि परराष्ट्र मन्त्री शेरबहादुरको मातहतमा भए उनीहरू अमेरिकी कार्ड। गगन थापाले त विरोध गरिरहेछ नि एसपिपी सम्झौतामा। त्यो त मुखले लिप सर्भिस हो सर। एमसिसीको जसले समर्थन गर्छ त्यसले एसपिपीको आन्तरिक रूपमा समर्थनै गरेको हुन्छ। अब भोलि चुनाव आउँदैछ, चुनाव जित्नु नसकिएला भनेर मुखबोला हिसाबले उनले झारा टार्ने हिसाबले यो गरेका हुन् र अब चारपाटा मुडेर थानकोट कटाउने दिन आउँदैछ। गगनजी तपाईँ वेट गरेर बस्नु, सैयुन पनि हामीले खोजिसकेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्दैछु कि एउटा तपाईँलाई रक्षा मन्त्रीको कुरा गरौँ। योभन्दा अगाडिको रक्षा मन्त्री मिनेन्द्र रिजाल थिए जसले गगनसँग महामन्त्री हारिसकेपछि रिजाइन गरे, तर उनले पनि अहिले घातक कुरा गरिरहेका छन् र नेपालको परराष्ट्र नीति ध्वस्त हुने गरी उनले के भनेका छन् भने एसपिपी सम्झौतामा हामी जानुपर्छ भनेर भनिरहेका छन्। तर रक्षा मन्त्रालय अहिले प्रधानमन्त्रीले आफ्नो मातहतमा राखेका छन् र असारको यो अन्तिम सातामा शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाँदैछन् र एसपिपीमा हस्ताक्षर गर्ने कुरो परराष्ट्र मन्त्री नारायण खड्गाले सङ्केत दिएका छन्। आपूर्ति मन्त्री भारतीय दलाल हुने अनि रक्षा र परराष्ट्र मन्त्री अमेरिकी दलाल हुने यो खालको प्रचलन यहाँ आएको छ। गम्भीर छ, खतरनाक छ र एसपिपी सम्झौता राष्ट्रघाती सम्झौता हो र यसले नेपाल राष्ट्रलाई बर्बाद बनाउने छ, नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलतालाई बर्बाद बनाउने छ, नेपाललाई मित्र राष्ट्रहरू विरुद्ध प्रयोग र परिचालित गर्ने एउटा सुनियोजित षड्यन्त्रलाई चिरेर हामी अगाडि बढ्नुपर्छ, हामी आन्दोलनमा जानुपर्छ। परिआयो भने शेरबहादुरलाई आन्दोलनको रात र तापले पच्युत गराउनु पनि पछि हट्नु हुँदैन। धेरैले भनिरहेका छन् नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै यस्ता सम्झौता धेरै हुने गरेका छन् भनेर सामाजिक सञ्जालतिर टिप्पणीहरू गरेको पाइन्छ। जस्तै टनकपुर सम्झौता, कालापानी सम्झौता लगायत अहिले एमसिसी सम्झौता लगायत विविध सम्झौताहरू गरेको भन्ने टिका टिप्पणीहरू सुन्न र देख्न पनि पाइन्छ सामाजिक सञ्जालतिर। तपाईँले बुझ्नुभएको चाहिँ के हो? एकदम म तपाईँलाई भन्न चाहन्छु त्यही भएर त अब काङ्ग्रेसहरू चिप्लो कुरा गर्छन्, मिठो कुरा गर्छन् अनि जनतालाई भ्रमित बनाउँछन्, डेमोक्रेसीको कुरा गर्छन्, तर कम्युनिस्टहरू तित्राको मुखै बहिरी भने जस्तो मनमा पाप छैन, व्यङ्ग बोलिदिन्छन्। उनीहरू अलोकप्रिय पनि होलान् तर अलिकति टनकपुर र कालापानीको सम्झौताको त्यसलाई सम्झौँ न कि होइन। टनकपुर, गण्डक, कोशी, कालापानी, बिपीदेखि शेरबहादुरसम्म आउँदा तमाम खाले जति पनि राष्ट्रघाती सन्धि सम्झौता भएको छ काङ्ग्रेस मातहतको सरकारले नि मोर देन 95% सम्झौता गरेको छ। काङ्ग्रेसको लागि देश केही पनि होइन, उसलाई सत्ता प्रमुख कुरा हो, ऊ अमेरिकी दलाल हो, भारतीय दलाल हो, चाकरीबाज हो। त्यस कारणले गर्दाखेरि देश बर्बाद हुनाले नि साङ्गठनिक रूपमा नेकपा एमाले अलिकति अब माओवादी केन्द्रले पनि यसमा सुझबुझ पुर्याउनु पर्छ र म भन्न चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपालले एसपिपी सम्झौताको बारेमा अहिलेसम्म किन फ्रिक्वेन्टली बोलिरहनु भएको छैन? बोल्नु पर्यो। नेकपा एमाले स्पष्ट रूपमा आफ्नो अभिमत जारी गरिरहेको छ। राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले पनि एसपिपी प्रोग्रामले नेपालको असंलग्न परराष्ट्र नीति खलबल ल्याउँछ, नेपाललाई गम्भीर द्वन्द्वको भुमरीमा जाग्छ भनेर बोलिरहनु भएको छ। भीमरावलदेखि प्रदीप गेवालीज्यूसम्मले मुख खोलिरहनु भएको छ भने नेपाली काङ्ग्रेस यसलाई पास गर्नको निम्ति कन्दनी कसेर न्वारानदेखिको बल लगाएर अगाडि बढिरहेको छ। एमसिसी पास हुँदाखेरि मिस्टर गगन थापाले जुन कुरो भनेका थिए अमेरिकी सेना आयो भने मेरो चारपाटा मुडेर थानकोट कटाउनु भनेर उनले भनिरहेका थिए। चारपाटा मुड्न त अचेल उनको कपालै छैन, कहाँबाट मुड्ने हो? बडो बुद्धिमत्तापूर्ण तरिकाले त्यतिखेर भनेका रहेछ। नागरिकता खोज्नु भनेर भनेका थिए। उनलाई त के छ र दोहोरो नागरिकता हुनसक्छ, उनको अमेरिकी कार्ड होल्डर हुन सक्छन्। त्यस कारणले गर्दाखेरि सिआइएको मातहतमा बसेर प्रशिक्षित भएका अमेरिकाको सीता खाएर उतैको गीता गाउनेहरू वास्तवमै यो देशको बर्बादीको कारण बन्दैछन्।
अबको चुनावबाट यी राष्ट्रघाती लेन्डुपेहरू अमेरिकी र भारतीय दलालहरू जो एसपीपी सम्झौता लागू गर्नको निम्ति न्वारानदेखिको बल लगाएर अगाडि बढिरहेका छन् यिनीहरूलाई परास्त गर्न भनेपछि अहिलेको बहालवाला प्रधानमन्त्री जो शेरबहादुर देउवा हुनुहुन्छ उहाँलाई लेन्डुप दोर्जेको संज्ञा दिनुभएको बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस् मैले त बोलेकै छु कतिजना नेपालका प्रधानमन्त्री र मन्त्रीहरू सिआइएको तालिम प्राप्त छन् अब हिसाब किताब गर्नुपर्ने दिन आइसकेको छ इन्डो वेस्टको अम्ब्रेला मुनि खुम्चिएका यस्ता राष्ट्रघाती अनुहारहरूलाई जनताले समयमै चिन्न सक्नु पर्यो रङ्गीन कुवामा डुब्दैमा कोही स्याल शेर हुन सक्दैन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु स्टेट पार्टनरसिप प्रोग्राम जो अहिले सैन्य रणनीतिको रूपमा नेपालभित्र अड्डा जमाउन चाहिरहेको छ यसले नेपाली सेनालाई छेदपिछेद पार्छ नेपाल राष्ट्रलाई बर्बाद बनाउँछ नेपालको फरेन पोलिसीलाई खत्तम बनाउँछ म फेरि पनि भन्न चाहन्छु फरेन पोलिसी एन्ड एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी याद गर्नुहोला जहिले पनि नेपालको परराष्ट्र नीति भनेको नेपालको आन्तरिक नीतिको त्यसको विस्तारित रूप हो त्यसकारण नेपालको आन्तरिक नीतिलाई हामी छेदपिछेद बनाउन दिँदैनौँ नेपाल राष्ट्रको सम्मान इज्जत र गरिमाको लागि हामी जस्तोसुकै लडाइँ र जोखिम बोल्न पनि तयार छौँ भनेपछि अहिले बहालवाला प्रधानमन्त्रीलाई लेन्डुप दोर्जे नबन्न आग्रह तपाईँको होइन उहाँ त बन्ने लाइनमा गइसक्नु हो अझ मैले त पाएको सूचना के छ भने रिसेन्टली एडेड भनेर उहाँहरूले गोप्य रूपमा सम्झौता गरिसके जस्तो छ त्यसलाई वैधानिकता दिन बाँकी हो किनभने अब उहाँ त पछाडि हटेको भनेर समाचार आएको थियो फेरि वेबसाइटमा आइसक्यो पछाडि हटेको छैन आज कान्तिपुर न्युज हेर्नु न परराष्ट्र मन्त्रीले हामी जसरी पनि यो सम्झौता गर्छौँ भनेर नारायण खड्काले भनिरहेका छन् जो अमेरिकामै पालित पोषित उतै क्यानाडाको पिआर होल्डर अनलाइनतिर आएको देखिरहेको र उनको श्रीमती पनि विदेशिनी हुन् भन्ने मैले सुनेको छु उतै पालित पोषित व्यक्ति हुन् त्यस कारणले गर्दाखेरि यो कुरा यदि आएको हो भने त्यो राम्रो हो तर अनलाइनमा आएको न्युज कति अथेन्टिक हो आओस् यो खारेज हुनुपर्छ भन्ने पक्षमा हामी छौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच